दोलखाको भीमेश्वर नगरपालिकाले सोमबार कृषकहरूलाई फलफूलका बिरूवा वितरण गरेको छ। बागमती प्रदेश सरकारको भूकम्प प्रभावित नागरिकहरूका लागि आत्मनिर्भर बढाउने कार्यक्रमको सशर्त बजेटबाट बिरूवा वितरण गरिएको भीमेश्वर नगरपालिकाको कृषि शाखाले जनाएको छ। बिरूवा वितरण कार्यक्रम अन्तर्गत 134 जना कृषक तथा कृषि समूहलाई 3000 वटा कागती, 5000 वटा सुन्तला, 2000 वटा लिची र 2500 वटा मेवाको बिरूवा वितरण गरिएको हो। त्यसै गरी 14950 वटा चियाको बिरूवा भीमेश्वर नगरपालिका वडा नम्बर 6 को खोरथली वन क्षेत्रमा रोप्ने कार्यक्रम रहेको छ। कार्यक्रमको बारेमा थप जानकारी दिनुहुँदै भीमेश्वर नगरपालिकाकी उपप्रमुख कमला बस्नेत, भीमेश्वर नगरपालिकाको प्रदेश सरकारबाट प्राप्त कार्यक्रम हो यो। यो चाहिँ भूकम्प पीडित जिल्लाहरूको लागि चाहिँ आय आर्जनको लागि प्राप्त भएको कार्यक्रम हो। त्यसले गर्दा हामीले खास गरी किसानहरूलाई व्यावसायिक बनाउने र आय आर्जनसँग जोड्नको लागि चाहिँ यो फलफुल वितरण कार्यक्रम चाहिँ सञ्चालन गरेका छौँ। यसको चाहिँ रकम चाहिँ जम्मा 30 लाख रुपियाँ छ। 30 लाख रकममध्ये हामीले चाहिँ अलि माथिल्लो भेगमा यो खोर्थली साइडमा चाहिँ चिया खेती हुनसक्ने सम्भावना भएको भएर त्यहाँ चाहिँ चियाको बिरुवा लगाउने योजना रहेको छ र त्यहाँ चियाको बिरुवा आइसकेको छ। अहिले चाहिँ हामीले यहाँ सुन्तला, कागती, मेवा, लिचीको बिरुवाहरू ल्याएका छौँ। यो चाहिँ यहाँको हावापानी, यहाँको माटो सौदो कार्य फलफुल पनि हो। त्यसैले हाम्रो तल्लो भेगमा हुने लिची, आँप र कागती सुन्तला चाहिँ तल्लो भेगमा लगाउँछौँ र यो विशेष गरेर वडा नम्बर 1, 2, 3, 4, 5, 6 र 7 को तल्लो भागलाई अलि बढी फोकस गरेको छ भने 8 र 9 को तल्लो भागलाई चाहिँ अलि हामीले ट्रायल पनि गर्छौँ यो वर्ष। यो चाहिँ फलफुलहरू लगाएर यो चाहिँ हामीले 20 देखि 200 सम्म बिरुवा लानेहरूका लागि चाहिँ ग्रिनेड, ड्रम, त्यस पछाडि नरम पाइप पनि वितरण गर्छौँ। जस्तै चाहिँ 100 भन्दा कम बिरुवाहरू लानुहुन्छ उहाँहरूलाई चाहिँ हामीले बिरुवा मात्रै उपलब्ध गराउँछौँ। बिरुवा निःशुल्क रहेको छ र ड्रम अनि ग्रेनेड र नरम पाइपको लागि चाहिँ 20% किसानहरूले पनि सहभागिता जनाउनु पर्नेछ। र खास यसको उद्देश्य भनेको चाहिँ फलफुलको खेती मार्फत चाहिँ नागरिकहरूको आम्दानीमा वृद्धि होस् भन्ने हो। र खास गरी भीमेश्वर नगरपालिकालाई चाहिँ एउटा फलफुलको हब बनाउन सकिन्छ कि भनेर हामीले यो चाहिँ प्रयत्न पनि गरेका छौँ। त्यसैले यहाँको माटो, यहाँको हावापानी र वातावरण सुहाउँदो फलफुलका बिरुवाहरू हामीले चाहिँ अहिले निःशुल्क वितरण गरिरहेका छौँ। यो चाहिँ खास गरी कृषक समूहहरू, दर्ता भएका कृषक समूहहरू छन्, कृषक समूहहरूले चाहिँ फर्म भर्नुभएको छ। उहाँहरूको माग बमोजिमको बिरुवाहरू हामीले उपलब्ध गराएका छौँ र अब जो किसानहरूले, जो कृषि समूह, कृषक समूहहरूले बिरुवा कम लानु भएर बाँकी रह्यो बिरुवा भने हामीले व्यक्तिगत रूपमा पनि बिरुवाहरू चाहिँ उपलब्ध गराउन सक्छौँ। खास गरी अब यो चाहिँ वार्षिक हिसाबले कुनै न कुनै सरकार अथवा काहीँ न काहीँबाट चाहिँ यो बिरुवाहरू चाहिँ बर्खाको समय वितरण हुने, तत्कालका लागि कार्यक्रम चाहिँ सकिने एउटा चाहिँ इभेन्टको रूपमा इभेन्ट हुने र पछि चाहिँ त्यो बिरुवाहरूले कति उत्पादन त्यो के भयो भन्ने कुरा चाहिँ त्यति धेरै लेखाजोखा नहुने गरेको भन्ने गुनासो यो आलोचना भइरहन्छ, यसको विषयमा के छ यहाँ कुरा? आलोचना छ, त्यो पक्का पनि हो। आलोचना कहिलेकाहीँ स्वाभाविक रूपमा सत्यमा पनि आएको छ, सत्यतामा नजिक पनि पुगेको छ। तर यो कार्यक्रम चाहिँ हाम्रो चाहिँ ठुलो अमाउन्टको कार्यक्रम हो। पैसाको हिसाबले 30 लाख रुपियाँ भनेको सानो पैसा होइन र फलफुलको वितरण, फलफुलको बिरुवा वितरण पनि हामीले अहिले 5 बोट 10 बोट चाहिँ वितरण गर्दैनौँ। खास हामीले जो समूहले लगेर छुटेको बिरुवा मात्रै हामीले फाटाफुटो दिन्छौँ, नभए समूहगत हिसाबले चाहिँ 20 देखि माथि लानेहरूलाई चाहिँ बढी प्राथमिकतामा राखेर वितरण गरेका छौँ। र खास हामी चाहिँ उहाँहरूले खाल्डो खनिसक्नु भएको छ, जसले फर्म भरेको छ उहाँले खाल्डा खनिसक्नु भएको छ, अब बिरुवा रोप्नुहुन्छ, बिरुवा रोपिसके पछाडि हामी चाहिँ उहाँहरूको अनुगमन गर्छौँ। र जसले व्यावसायिक रूपमा 200 वटा बिरुवा लगाउनु भएको छ उहाँहरूलाई चाहिँ हामी ग्रिनेड, नरम पाइप र ड्रम उपलब्ध गराउँछौँ। भनेपछि यसलाई चाहिँ हामीले अघि पछाडि जस्तो अथवा नागरिकको बुझाइमा होइन जनसमुदायको बुझाइमा जुन नेगेटिभ कुराहरू आएको छ त्यसलाई चाहिँ चिर्ने हिसाबले यो फलफुल खेती कार्यक्रम सञ्चालन गर्नुपर्छ भन्ने हाम्रो मान्यता छ र त्यही अनुसारको तयारीका साथ हामीले फलफुल बिरुवा वितरण गरिरहेका छौँ।